केही समय अगाडि केन्या भन्ने देशमा तख्तापलट भयो, सरकार परिवर्तन भयो। पछि थाहा भयो त्यहाँ USAID भन्ने जुन एउटा संस्था छ, अमेरिकी संस्था, त्यसको आवरणमा CIA भित्रभित्र एउटा मिसन चलाएको रहेछ त्यो तख्तापलट गर्नको लागि। अफगानिस्तानमा त्यस्तै भयो, क्युबामा त्यस्तै भयो, नेपालमा पनि MCCको आडमा अमेरिकी सेना नेपालभित्र पसेको अथवा त्यसैको आडमा अमेरिकी गुप्तचर संस्था नेपालभित्र पसेको भन्ने चर्चा बारम्बार हुने गर्छ। के त्यो साँचो हो? त्यो एकैछिनमा खोतल्नेछु। 2010 जनवरीमा हाइटी भन्ने एउटा देशमा भयङ्कर भूकम्प गयो, 2,00,000 भन्दा बढी मान्छेहरू मरे, धेरै ठुलो धनजनको क्षति भयो। ठुला ठुला विकसित देशहरूले पुनर्निर्माणको लागि भनेर पैसाको ओइरो लागेको समाचार आयो। त्यो देख्ने बित्तिकै अब चाहिँ हाइटी पहिला भन्दा पनि धेरै विकास हुने भयो भनेर मान्छेहरूले सोच्न थाले। समाचार सुन्दा एटलिस्ट त्यस्तो लाग्थ्यो। अमेरिका एक्लैको कुरा गर्ने हो भने हाइटीमा त्यो बेलामा $1.3 बिलियन जो आजको मूल्य अनुसार नेपाली रुपियाँ 175 अरब रुपियाँ भन्दा बढी आउँछ, त्यो पैसा अमेरिका एक्लैले त्यहाँ दिने भनेर समाचार आयो। अरू देशहरूले पनि त्यही अनुपातमा पैसा खनाए त्यो देशमा। तर के भयो? रियालिटी बेग्लै छ। अहिलेसम्म पनि हाइटीमा पुनर्निर्माण भएको छैन। जनताहरू अझै पनि बाहिर खुल्ला चौरमा टेन्टभित्र बस्न बाध्य छन्। पहिलाको भन्दा खराब स्थिति छ त्यो देशभित्र। जीवन स्तर सुध्रिनेको सट्टामा झन नाजुक बन्दैछ। विदेशीहरूको हस्तक्षेप झन बढी हुँदैछ त्यो देशभित्र। पछि एउटा रिपोर्ट आयो कि अमेरिकाले दिन्छु भनेको जुन पैसा थियो त्यो पैसाको 1% पनि हाइटीभित्र पुगेन। बाँकी पैसा कहाँ गयो? के भयो? त्यसको कथा नेपालसँग ठ्याक्कै मिल्छ। 2015 नेपालमा त्यस्तै ठुलो भूकम्प गयो, धस नस भयो, ठुलै धनजनको क्षति भयो, संसारभरिबाट त्यसै गरी पैसाको ओइरो लाग्न थालेको समाचार आयो। यो सँगै मैले देखाएको USAID डेटालाई नै आधार मान्ने हो भने पनि $42 मिलियन भन्दा बढी त अमेरिका एक्लैले दिने भनेर बाचा गरेको देखिन्छ त्यो बेलामा। त्यो बेलाको बेलायतको यो डेटा मैले स्क्रिनमा देखाएको डेटा हेर्नु होला, त्यो डेटालाई आधार मान्ने हो भने पनि बेलायत एक्लैले £87 मिलियन नेपाललाई दिने भनेको देखिन्छ त्यो बेलामा भूकम्पको राहत स्वरूप। इन्डिया र चाइना लगायत अरू विभिन्न देशहरूले पनि यसै गरी सहयोगको ओइरो लागेको त्यो बेलामा समाचार आएको थियो। अनि त्यो सबै पैसा नेपाल भित्रियो त? के साँच्ची नै नेपालले त्यो सबै पैसा पायो? के त्यो पैसा साँच्ची नै नेपालको पुनर्निर्माणमा प्रयोग भयो अथवा त्यो पैसा नेपाल आयो? यदि त्यसो हुन्थ्यो भने अहिलेसम्म पनि नेपालको मुटु काठमाडौँभित्र टेको लगाएका, बाँस र काठले टेको लगाएका घरहरू देख्नुपर्ने थिएन। अब प्रश्न उठ्छ, भनाइ र गराइमा किन यत्रो साह्रो फरक छ? यहाँनिर पनि नेपालको स्थिति हेटी देशको भन्दा फरक छैन। अझ USAID जो एउटा अमेरिकी संस्था हो उसकै पेजमा, उसकै अफिसियल साइटमै गएर हेर्ने हो भने पनि नेपालले पाउने यो सहयोग रकम वर्षै पछि बढेको बढै गएको देखिन्छ। 2022 मात्रै डाटा देख्ने हो भने पनि अमेरिकी सरकारको एजेन्सी USAID नेपाललाई $142 मिलियन दिएको देखिन्छ डेटामा, रेकर्डमा, जो अहिलेको बजार भाउ अनुसार 19 अरब रुपियाँ भन्दा बढी हुन्छ। त्यो पनि वर्षै पछि बढेको बढेकै छ। त्यसमा पनि विशेष गरी शिक्षा, स्वास्थ्य र कृषिमा फोकस गरिएको छ। यदि साँच्चै नै यो पैसा नेपालमा लगाइएको हुन्थ्यो भने र जहाँ दिन्छु भनेको र जति दिन्छु भनेको त्यो पैसा नेपालभित्र आउने हो भनेदेखि नेपालको अनुहार अहिलेसम्म बेग्लै भइसक्नुपर्ने हो। तर किन भएन? यहाँनिर पनि कथा हेटी भन्दा फरक छैन। यसरी विकसित देशहरू र दाता राष्ट्रहरूले नेपाल जस्ता गरिब र विकासोन्मुख देशहरूलाई दिन्छु भनेर कबलेको पैसा दिएको त देखिन्छ, रेकर्डमा देखिन्छ, कागजमा देखिन्छ कम्तीमा, तर त्यो पैसा वास्तवमा जान्छ चाहिँ कहाँ? दाता राष्ट्रहरूले दिन्छु भनेको पैसा साँच्चीमै दिन त दिन्छन्, अनि दिए पनि पुग्नु पर्ने ठाउँमा पुग्छ कि पुग्दैन? पुग्छ भने कति पैसा पुग्छ, कसरी पुग्छ? अझ अचम्मको कुरा त के छ भने विशुद्ध सामाजिक कार्य, स्वास्थ्य, शिक्षा र कृषि काम गर्छु भनेर खोलिएका यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा मिलिट्रीसँग सम्बन्धित खर्चहरू देखिन्छन्। के छ त्यो भित्र राज? यो सब भित्री कुरा, गाँठी कुरा बेग्लै छ, कुरो गहिरो छ, बुझ्नुपर्नेछ, इम्पोर्टेन्ट छ। यो भिडियोमा आज यी सबैको नाली बेली चिरफार गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि आजको यो भिडियोमा म एक कुरो कथा मात्रै सुनाउनु भन्दा पनि धेरैवटा तथ्याङ्कहरू सुनाउनेछु, बोलेर भन्दा पनि देखाएर गर्नेछु। म एउटा चित्रले 1,000 शब्दभन्दा बढी बोल्छन्, त्यसैले सुन्ने मात्र होइन यो भिडियो चाहिँ प्लिज हेरिदिनु होला पुरै। यहाँभित्र धेरै विस्फोटक कुराहरू छन्, त्यसैले यो भिडियो पनि बन्द हुने सक्ने सम्भावना छ। अब सुरु गरौँ यो गार्जियन भन्ने एउटा पत्रिकाको एउटा रिपोर्टबाट। यो रिपोर्ट अनुसार ती विकसित देशहरूले अल्प विकसित अथवा अविकसित देशहरूलाई दिन्छु भनेर छुट्याएको जुन रकम छ त्यसको 20% रकम त
दाता राष्ट्रभन्दा बाहिर जाँदै जाँदैन त्यहीँ सिद्धिन्छ खर्चमा। बाँकी रहेको जुन 80% रकम छ त्यो पनि एउटा एजेन्सीबाट अर्को एजेन्सी, अर्कोबाट अर्को एजेन्सीमा ट्रान्सफर गर्दा गर्दै जानेर पुग्नुपर्ने हो। त्यो ठाउँमा 10% पैसा पनि पुग्दैन। त्यसमाथि त्यस्ता देशहरूले नेपाल जस्ता देशलाई दिने जुन ग्रान्ट अथवा सहयोग छ त्यसलाई टाइड एड भनिन्छ, जसको मतलब अमेरिकाले दिने भनेको सहयोग सरकार आफैले नदिएर अर्को कुनै एउटा संस्था, कम्पनी अथवा आइएनजिओ मार्फत दिन लगाउँछ, जसको प्रयोग नेपालको भन्दा पनि त्यही संस्था जो त्यो एडसँग टाइड छ त्यही संस्थाको हितको लागि प्रयोग गरिन्छ। आरोप लगाउनु भन्दा पनि यहाँनिर केही उदाहरणहरू हेरौँ। ओइसिडी भन्ने एउटा संस्थाले गरेको एउटा रिपोर्ट छ, त्यो रिपोर्ट देखाउँदैछु मैले, इन्भेस्टिगेसनको रिपोर्ट। यो रिपोर्ट अनुसार अमेरिकाले दिने भनेको जति पनि ग्रान्टहरू अथवा एडहरू छ त्यो मध्येमा 40% रकम यसरी टाइड एडमा राखिएको हुन्छ। अर्थात् त्यसरी दिन्छु भनेको रकम मध्येमा 40% रकम अमेरिकाभित्रै अमेरिकाकै कम्पनीहरू र अमेरिकाकै मान्छेहरू पोस्नको लागि प्रयोग हुन्छ। त्यो पैसा अमेरिकाबाट बाहिर निस्किँदै निस्किँदैन। त्यसै गरी जापानले दिन्छु भनेको जति पनि सहयोग छ त्यो मध्येमा 22% भन्दा बढी, जर्मनीले यसरी दिन्छु भनेको सहयोगमा 15% भन्दा बढी र दक्षिण कोरियाले यसरी दिन्छु भनेको सहयोगमा 50% भन्दा बढी रकम यसरी टाइड एडको रूपमा आउँछ। अर्को भाषामा र प्रष्ट भाषामा भन्ने हो भने यी देशहरूले सहयोग दिन्छु त भन्छन् र सहयोग दिन्छन् पनि, तर कसलाई? आफ्नै देशको कुनै कम्पनी अथवा एजेन्सीलाई, जसले सम्पूर्ण सहयोग रकमको 20%देखि 50% त त्यही देशभित्रै दाता राष्ट्रभित्रै खर्च गर्छ। आफैले सिद्ध्याउँछन्, आफ्नै विकासमा लगाउँछन्, गरिब देशको नाम बेचेर आफै मोटाउँछन्। त्यसै गरी केही समय अगाडि ब्रिटेनको द टेलिग्राफ भन्ने अर्को एउटा पत्रिका छ, त्यसमा एउटा रिपोर्ट प्रकाशित भएको थियो जसमा भनिएको थियो कि बेलायतले अफ्रिकाका केही गरिब देशहरूलाई दिन भनेर छुट्याएको जुन पैसा थियो त्यो पैसा आफ्नै आसेपासेहरूलाई बाँडेर सिद्ध्याएको थियो। कुन थियो त्यो संस्था? ब्रिटेनको सरकारी संस्था DFID। कति पैसा? 40 मिलियन पाउन्ड। कसरी सिद्ध्यायो त्यो पैसा? त्यसमध्येमा 20 मिलियन पाउन्ड त 5 तारे होटलहरूमा सेमिनार र डिनर गरेर आफैले सिद्ध्याए। 6 मिलियन पाउन्ड एउटा बेलायतकै एउटा युनिभर्सिटीलाई मेन्टल हेल्थमा रिसर्च गर्न भनेर दिइयो, त्यही सिद्धियो। अब सहयोग गर्नु छ अफ्रिकाको गरिब देशलाई, सहयोग दिँदैछन् ब्रिटेनभित्रकै एउटा युनिभर्सिटीलाई मेन्टल हेल्थको रिसर्च गर्नको लागि भनेर। त्यसमध्येमा 4 मिलियन पाउन्ड अफ्रिकाको एउटा देशमा निर्वाचन पर्यवेक्षण गर्नको लागि भनेर उनीहरूले नै गाडी चढेर, हवाई जहाजमा चढेर, बिजनेस क्लासको टिकट काटेर सिद्ध्याए। त्यो मध्येमा 4 लाख पाउन्ड अत्याधुनिक घर, एसी र फर्निचर किनेर सिद्ध्याइयो। बाँकी रहेको जुन रकम थियो त्यसमध्येमा 10% रकम चाहिँ अफ्रिका पुग्यो, त्यो पनि कसरी? खाद्यान्न, औषधि र कपडाको रूपमा। बाँकी जुन रकम थियो त्यो रकम उनीहरूले नै योभन्दा अगाडि दिएको जुन ऋण थियो ऋणको ब्याज तिर्नको लागि लगाइयो र उनकै कर्मचारीहरूको स्यालेरी तिर्नको लागि लगाइयो। यो खबरले ब्रिटेनभित्र र संसदमा पनि निकै तहल्का मचाएको थियो त्यो बेलामा। यो भ्रष्टाचार होइन भने के हो? यी त केही प्रतिनिधि घटनाहरूको बारेमा मात्रै मैले बताउँदैछु। सबै देशहरूले दिने भनेको जुन सहयोग रकम छ बढी घटी यस्तै खालको चलखेल हुन्छ। पाउने देशको हितमा होइन कि दिने देशको हितमा काम हुन्छ। यसरी उदाहरण दिँदै जाने भने धेरै लामो लिस्ट हुन्छ, त्यतातिर अहिले नजाउँ। अब बाहिरतिरको कुरो हेरिसकेपछि अब फिर्ता जाउँ नेपालतिर र हेरौँ अमेरिकाले नेपाललाई 2022 दिएको भनेको जुन सहयोग थियो त्यो सहयोग केमा खर्च भएको रहेछ। यो डेटा मेरो होइन, उनीहरूकै वेबसाइटबाट मैले लिएको। यो सबैको लिङ्क म तल डिस्क्रिप्सन पनि राखिदिन्छु, पछि भिडियो सिद्धिएपछि एकपटक हेर्नु होला आफैले। यहाँभित्र के छ छोटकरीमा एकपटक हेरौँ। नेपाललाई 2022 मात्र एक वर्षभित्रमा अमेरिकाले $180 मिलियन अर्थात् आजको मूल्य अनुसार भन्ने हो भने झन्डै 24 अरब रुपियाँ दिएको रहेछ सहयोग स्वरूप। वाओ, द्याट्स सो जेनरस, द्याट्स अ बिग अमाउन्ट अफ मनी। के को लागि दिएको रहेछ त्यो पैसा अमेरिकाले नेपाललाई? शान्ति र सुरक्षाको लागि झन्डै $49 मिलियन अर्थात् नेपाली रुपियाँ 6 अरब भन्दा बढी एक वर्षमा। स्वास्थ्यको लागि भनेर $37 मिलियन अर्थात् झन्डै 5 अरब रुपियाँ भन्दा बढी, त्यो पनि एक वर्षमै। आर्थिक विकासको लागि, इकोनोमिक ग्रोथको लागि भनेर $30 मिलियन अर्थात् 4 अरब रुपियाँ भन्दा बढी, त्यो पनि एक वर्षभित्रमै। अब यो पैसा कति हो भनेर दाँच्नको लागि, रिफरेन्सको लागि यहाँनिर नेपाल सरकारले बजेट भाषण मार्फत छुट्याएको एउटा पैसासँग दाँच्दैछु म। नेपाल सरकारले नेपालभित्र 396 हस्पिटल खोल्न भनेर 58 अरब रुपियाँ विनियोजित गरेको रहेछ। हिसाब गरेर हेर्दाखेरि झन्डै एउटा हस्पिटलको लागि 15 करोडको दरले पर्ने रहेछ। ल मानौ 15 करोड होइन, एउटा हस्पिटल बनाउनको लागि 50 करोड रुपियाँ लाग्छ भन्ने मान्ने हो भने पनि त्यो हिसाबले अमेरिकाले जुन यो दिएको पैसा छ स्वास्थ्यको लागि, त्यो पैसाले एक वर्षभित्रमा 10 त हस्पिटल बन्नुपर्ने हो, त्यो पनि अत्याधुनिक र सुविधा सम्पन्न। कतिवटा बन्यो अहिलेसम्म त्यो पैसाले? खोइ मलाई त एउटा पनि बनेको थाहा छैन। तपाईँलाई थाहा छ भने तल कमेन्टमा लेख्नुहोला।
यो सबको जवाब पाउनको लागि धेरै टाढा जानु पर्दैन। यसको उत्तर पाउनको लागि अमेरिकी जुन सहयोग संस्थाहरू छन् नेपालभित्र, तिनीहरूको भवन हेर्नुहोस्, त्यहाँ भएको इक्विपमेन्टहरू हेर्नुहोस्, उनीहरूले चढ्ने गाडी हेर्नुहोस्, त्यहाँ काम गर्ने अमेरिकी अधिकारीहरूको जीवन स्तर हेर्नुहोस्, उनीहरूले पाउने सुविधा हेर्नुहोस्, तलब हेर्नुहोस् र उनीहरूले गोष्ठी र बैठकहरू कहाँ कहाँ गर्छन् त्यो हेर्नुहोस्। आइएम स्योर यहाँ देखाइएको रकम मध्येमा 10% रकम पनि रियल्ली नेपालभित्र र नेपालको लागि भनेर खर्च भएको छैन, सबै आफ्नै कर्मचारीको सेवा सुविधामा खर्च भएको छ। अनि मैले अस्तिको यो एउटा भिडियोमा देखाएको जस्तै गरेर नेपालभित्रका क्रिस्चियनहरूकै वेबसाइटमा त्यहाँनिर भएको यो लाइनलाई पनि एकपल्ट हेर्नु होला, यसलाई पनि नजरअन्दाज गर्न सकिँदैन, सायद केही पैसा त त्यता पनि गएको होला। अब योभन्दा पनि बढी सबैले भन्ने गरेको तर अहिलेसम्म प्रमाण नभएको अर्को एउटा पाटो केलाउनतिर लाग्यो, के नेपालमा एमसिसी मार्फत अथवा अरू कुनै उपाय मार्फत अमेरिकी सैनिक अथवा सिआइए एजेन्टहरू नेपालभित्र भित्रेका हुन्? उनीहरूकै यही रिपोर्ट मैले अघिदेखि जुन रिपोर्ट देखाउँदैछु त्यही रिपोर्टमा हेर्नुभयो भने एमसिसीको लागि भनेर अमेरिकाले नेपालमा 2022 यति खर्च गरेको छ, त्यो पनि यहीँ देखाइएको छ, हेर्नु होला। त्यहीनिर सँगसँगै यहाँ हेर्नु होला अमेरिकी मिलिट्रीको लागि भनेर नेपालभित्र 2022 एक वर्षभित्रमै अमेरिकाले 47 मिलियन डलर खर्च भएको रेकर्ड त उनीहरूले राखेको छ। अब नेपालमा अमेरिकी सैनिक पसेकै छैन भन्ने कुरा गरिन्छ, यदि नेपालभित्र अमेरिकी सैनिक पसेकै छैन भने नेपालभित्रको बजेटमा अमेरिकाले सैनिक शीर्षक अन्तर्गत यति धेरै रकम खर्च चाहिँ केमा गर्छ, कसरी गर्छ? अब यो बुझ्नको लागि अमेरिकाकै सरकारी एउटा तथ्याङ्क हेरौँ। यहाँनिर प्रश्नसँगले लेखिएको छ कि अमेरिकाले दिने विदेशी सहयोग जुन छ त्यो मुख्यतया 3 प्रायोरिटीमा हुन्छ, पहिलो अमेरिकी सुरक्षा, दोस्रो अमेरिकी व्यावसायिक लाभ र तेस्रोमा मानवता। प्रष्टै छ, उनीहरूले दिने सहयोग जुन छ त्यो भित्र उनीहरूकै सुरक्षा र उनीहरूकै व्यापारिक लाभ पनि लुकेको हुन्छ। अब यो बुझ्नको लागि विश्वमा के भयो त्यसको केही उदाहरणहरू हेरौँ अनि फेरि नेपालतिर फिर्ता आउँला। यो द न्युयोर्क टाइम्स भन्ने एउटा पत्रिका छ, त्यसमा निक्लिएको एउटा रिपोर्ट हेर्नु होला। क्युबा लगायतका केही एसियन र केही अफ्रिकन देशहरूमा USAID भन्ने जुन एउटा संस्था छ अमेरिकी, त्यसको खोलभित्र अमेरिकी सैनिक गुप्तचर र सिआइए एजेन्टहरू त्यो देशभित्र पस्ने र त्यो देशको सत्ता समीकरण परिवर्तन गर्ने खेलमा लागेको भनेर USAID नै बदनाम भएको कुरा यहीँनिर लेखिएको छ अमेरिकी न्युज पेपरमा, त्यो पनि प्रमाण र घटना सहित। यो अर्को फरेन पोलिसी भन्ने पत्रिका छ जो अमेरिकाबाटै प्रकाशित हुन्छ, यसले पनि त्यस्तै आशयको अर्को एउटा रिपोर्ट निकालेको छ। यी दुवै पत्रिकाहरू अमेरिकामा एकदमै नाम कमाएका विश्वभरि विश्वसनीय पत्रिकाहरू हुन्। यसको मतलब अमेरिकाले दिने जुन सहयोग छ USAID मार्फत आउने सहयोग, त्यो भित्र अमेरिकी सैनिक र सिआइए एजेन्ट अथवा गुप्तचरको लागि भनेर पनि पैसा छुट्याउने गरिँदो रहेछ र USAID को कर्मचारीको खोलभित्र गुप्तचरहरू पनि नेपालभित्र पठाइँदो रहेछ। आखिर नेपाल जस्तो देशमा अमेरिकाले त्यसरी गुप्तचर र सैनिक पठाउनुको कारण के होला, त्यो पनि छद्म भेषमा लुकाएर? नेपालमा के छ त्यस्तो जो अमेरिकाले स्याटेलाइट मार्फत अथवा अरू कुनै उपाय मार्फत निकाल्न सक्दैन? मान्छे नै पठाउनु पर्ने कारण के होला? उत्तर सजिलो छ, नेपालको भूराजनीति। नेपाल एकदमै इम्पोर्टेन्ट ठाउँमा अवस्थित छ, एकातिर इन्डिया, अर्कोतिर चाइना। केही वर्षभित्रमै चाइना विश्वको पहिलो अर्थतन्त्र हुँदैछ र इन्डिया विश्वको तेस्रो अर्थतन्त्र हुँदैछ, अनि अमेरिका पहिलोबाट दोस्रोमा झर्दैछ। अमेरिका र युरोपलाई नेपाल मार्फत यी देशहरूमा विशेष गरी चीनभित्र निगरानी गर्नु छ। सबका आआफ्नै स्वार्थहरू छन्, सामरिक, राजनीतिक र आर्थिक स्वार्थहरू छन्, अनि नेपाल मार्फत उनीहरूलाई त्यो कुरा पुरा गर्नु छ। त्यसैले नेपाल यी देशहरूको स्वार्थको केन्द्र हुने दिशातर्फ अगाडि बढ्दैछ। विश्वकै पहिलो, दोस्रो र तेस्रो अर्थतन्त्रहरूको बिचमा नेपाल चेप्टिँदै जाँदैछ। यदि बेलैमा बुद्धि पुर्याएन भने चेप्टिनको लागि कति पनि समय लाग्दैन नेपाललाई, तर बुद्धि पुर्याउने हो भनेदेखि ती 3 अर्थतन्त्रहरूको बिचमा नेपालले पुलको काम गर्न सक्छ, हेर्दा हेर्दै नेपालको कायापलट हुन सक्छ, विकास हुन सक्छ, तर दूरदर्शी नेता चाहियो नेपालमा। तर सबै क्रियाकलाप हेर्दाखेरि नेपालमा क्रमशः ढिलो हुँदै गएको चाहिँ देखिन्छ। त्यसैले नेपालमा अहिलेसम्म आएका र अब आउने जति पनि वैदेशिक सहयोगहरूको ठुलो परिणाम जुन छ त्यो बाहिर खोल बेग्लै र गुदी बेग्लै भएर आउँछ। आएको पैसा पनि नेपालभित्र जुन छिर्छ त्यो पैसा पनि लजिस्टिकमै सिद्धिन्छ। अब योभन्दा धेरै म के बोलौँ, सबै लिङ्कहरू म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ आफै पनि हेर्नुहोला। मैले यहाँ नबताएका धेरै कुराहरू त्यहाँभित्र अझै पनि छन्, केही इन्ट्रेस्टिङ कुरा पत्ता लगाउनु भयो भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। आशा छ यो भिडियोले दाता राष्ट्रहरूले गर्छु भनेको सहयोग रकम कहाँ जान्छ र कसरी खर्च हुन्छ, त्यहाँभित्र के गुदी लुकेको हुन्छ भन्ने कुरा सायद तपाईँहरूले अलिकति झलक मात्र भयो
पनि पाउनुभयो होला यो आजको भिडियोबाट। यो भिडियो टुङ्ग्याउनु भन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु कि यो भिडियोको मतलब सबै विदेशी राष्ट्रहरू अथवा सबै दाता राष्ट्रहरू सबै एनजिओ र आइएनजिओहरू खराब छन् भन्न खोजेको होइन, मैले पक्कै पनि होइन त्यो कुरा। धेरै राम्रा संस्थाहरू पनि छन्, नेपालको लागि धेरै सहयोग पनि गरेका छन्, तर अर्कोतिर धेरै यस्ता संस्थाहरूले सेवाको यो मोडल जुन छ त्यसलाई बिजनेस मोडलमा कन्भर्ट गरिसकेका छन्। नेपालभित्र सेवाको भावनाले दिएको पैसाले नेपालको विकास हुनुभन्दा पनि दाता राष्ट्रको विकास भएको धेरै उदाहरणहरू छन्। त्यतैतिरका कम्पनीहरू मोटाउँदै गएका, संस्थाहरू मोटाउँदै गएका प्रशस्त उदाहरणहरू छन्। नेपालको सहयोग भन्दा पनि आफ्नै सहयोग गर्ने भित्री अर्को उद्देश्य त लुकेको छैन यी संस्थाहरूमा। यदि त्यसो हुँदैन थियो भने अरबौं रुपियाँ वर्षै पछि नेपालभित्र भित्रिँदाखेरि नेपालको विकास अहिलेसम्म किन हुँदैन, टसको मस किन हुँदैन नेपाल आजसम्म, त्यो कारण के होला, तपाईँलाई के लाग्छ तल कमेन्टमा लेखिदिनु होला। अनि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोला, साथीहरूको बिचमा पुर्याउनको लागि बढी भन्दा बढी सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म अर्को पटक फेरि यसै गरी यस्तै खालको अथवा यो भन्दा पनि राम्रो खोजमूलक भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।